हामीले आशीष हाम्रो हामीलाई त्यस्तै दर्शक महानुभाव, यतिखेर आज पनि म सामुदायिक प्राकृतिक चिकित्सालयमा आइपुगेको छु। जिल्लाको यो आइसोलेसनमा 200 भन्दा बढी कोरोना सङ्क्रमितहरू थिए र बिस्तारै निको भइरहेका छन् र आज मात्रै ठुलो सङ्ख्यामा कोरोना सङ्क्रमित निको भएर घर फर्किएका छन्। भर्खर मात्र तपाईँलाई देखाएँ दृश्य, ब्याकग्राउन्डमा हेर्नुहुन्छ। अहिले निकै खुसीका साथ 8 पालिकाका कोरोना सङ्क्रमितहरू घर जाने क्रम बढिरहेको छ। यसै सन्दर्भमा 298 जना जिल्लामा सङ्क्रमित भइरहँदाखेरि अहिले अन्य बाहेकको अवस्था कस्तो रहेको छ र परीक्षणको दायरा कहाँसम्म पुर्याइएको छ, कतिको छिटो गरिएको छ, समुदायमा कोरोना छिरेको हो कि भन्ने आशंका पनि भएको छ। 5 जना प्रहरी गैंडाकोटमा कोरोना सङ्क्रमित देखिए, थप अलिक त्रास भने गैंडाकोटवासीसँगै जिल्लावासीमा परेको छ। यतिखेर मसँग स्वास्थ्य कार्यालय नवलपरासी पूर्वका प्रमुख केशव चापगाई हुनुहुन्छ, विस्तृतमा जानकारी लिने प्रयासमा छु। सरलाई स्वागत। अब यतिखेर तपाईँसँग विशेष गरी मैले धेरैसँग कुराकानी गर्दै गर्दा ठ्याक्कै केही कुरा लिन चाहन्छु। मैले सुरुवातमा चाहिँ यहाँको विषय कुराकानी गरौँ। आज 63 जना एकै पटक घर जाँदाखेरि खुसीको कुरा त्यो भएको छ, अब 100 जना पनि छैनन् होइन, 78 जना जहाँसम्म लाग्छ। यो कसरी सम्भव, यति चाँडै पठाउन सम्भव, एउटा के चिजले भयो सर? एउटा कुरा त हामी कहाँको बिरामीहरू सामान्यतया चाहिँ लक्षण नदेखेको सङ्ख्याहरू चाहिँ धेरै भयो होइन, प्राय गरेर एसिम्प्टोमेटिक हुनुभयो। त्यसपछि अब यहाँ गर्दाखेरि चाहिँ यहाँको मनोसामाजिक वातावरण, यहाँको खानपिनदेखि, यहाँको उपचारदेखि हरेक कुराले, अनि अब अलिकति आत्मबल बढ्ने, इम्युनिटी पावर बढ्ने, त्यो धेरै कुराले प्रभाव पार्छ र मान्छेहरूमा पनि यहाँ बसिन्जेल मलाई रोग लाग्दैन अथवा ढुक्क हुन्छ, मलाई चा अब कुनै पनि अवस्थाको चाहिँ सिरियस अवस्था आउँदैन भन्ने एउटा चाहिँ त्यो भएपछि ढुक्क हुँदो रहेछ होइन। र सँगसँगै अर्को चाहिँ ड्युरेसन पनि हो। नर्मल्ली हामी कहाँ चाहिँ 15 दिन कटेपछि हामीले यहाँ राखेको बिरामीहरूको नर्मल्ली सब कलेक्सन गरेका छौँ र सामान्यतया चाहिँ 20 दिनको हारिमा पुगेपछि नेगेटिभ आउने दर चाहिँ बढेको पनि छ र कोही कोहीको 52-53 दिनमा नि पोजिटिभ आएको छ। तर नर्मल्ली 20-25-30 दिनमा धेरैको चाहिँ आएको छ। त्यसले गर्दा यो समग्र चाहिँ उपचारदेखि यहाँको सबै कुराले गर्दा यो चाहिँ राम्रो प्रभाव परेछ। त्यसले गर्दा हामीले चाहिँ छिटो धेरै बिरामीलाई डिस्चार्ज गर्न सफल भएको छौँ। ओके, अब यसरी कोरोना सङ्क्रमितहरू
बढ्नेको संख्या चाहिँ एकदम कम भयो हैन फटाफट देखिराछ तर निको हुनेको संख्या बढ्यो अब यही हिसाबमा जाने हो भने यो महिनामा जसमा लाग्छ जिल्लाका कोरोना संक्रमितहरू निको हुन्छन् कि भन्ने एउटा आश गरौ यति भन्दै गर्दा हामीले अब चाहिँ परीक्षण गर्न कति बाँकी छन् क्वारेन्टाइनमा चाहिँ कति छन् सर अब क्वारेन्टाइनमा हिजो सम्म करिब 350 जनाको हाराहारीमा क्वारेन्टाइनमा बाँकी हुनुहुन्छ त्यो मध्ये नि अब लगभग हाम्रो क्वारेन्टाइनको प्लस बाहिर गएर 300 भन्दा बढी सबहरू चाहिँ कलेक्सन भएर बाहिर ल्याबमा छ हैन त्यसले गर्दा अलिकति पछिल्लो चरणमा आउने लगभग 100 जना जतिको अनुमानित त्यो बाँकी हो कि जस्तो लाग्छ मलाई त्यसले गर्दा हामी कहाँ अब बाहिर स्वाब कलेक्सन गर्न पनि खासै उल्लेख्य संख्या छैन र अर्को चाहिँ अब क्वारेन्टाइनको सम्पर्कमा आउने व्यक्तिहरू त्यस्तै अलिकति बढी एक्सपोजर हुने व्यक्तिहरू पनि स्वाब सङ्कलन गर्ने परीक्षण गर्ने काम भइरहेछ र त्यसमा पनि खासै पोजिटिभहरू त्यति आउनु भएको छैन त्यसले गर्दा समग्र अवस्था अलिकति सामान्य नै छ होइन जस्तै यहीँ पनि हामीले अस्ति अब 53 जनाको यही आइसोलेसनमै बस्ने बाहेक पनि शङ्कास्पद व्यक्तिहरूको चाहिँ स्वाब तानेर 53 जनाको पठाउँ त्यसमा पनि लगभग सबैको नेगेटिभ आयो त्यसले गर्दा अब बाहिर समुदायमा चाहिँ त्यस्तो किसिमको डराउनु पनि आत्तिनु पनि अवस्था चाहिँ छैन तर अब गैँडाकोटमा अलिकति सुरक्षाकर्मी 5 जनामा देखेको कारणले अब समुदायमा गयो कि भन्ने आशंका त्यही पनि अब त्यहाँको स्वाबको रिपोर्ट आएपछि अझ भन्न सकिन्छ र अब त्यहाँ चाहिँ बाहिरबाट आउने व्यक्तिहरू प्रहरी कार्यालय गैँडाकोटमा राखेर त्यसपछि उहाँहरूलाई विभिन्न पालिकामा पठाउने क्रममा त्यहीँबाट सर्यो कि भन्ने अनुमान पनि छ होइन त्यसले गर्दा अब थप समुदायमा गएको नगएको अनि अरू प्रहरीमा छ कि छैन भन्ने कुरा चाहिँ त्यो रिपोर्ट पनि आएपछि प्रश्न पनि भएकोले अब नवलपरासी पूर्वमा बस्ने सबै बासिन्दाहरू डराउनु पर्ने अवस्था केही पनि छैन र अब अलिकति आफू सुरक्षित भएर सामान्य जीवनयापन गर्नको लागि चाहिँ अब त्यति अप्ठ्यारो मान्नु परेन तर अब भिडभाडमा जानको बेलामा अलिक टाढै बस्ने मास्क लगाउने हात बारम्बार धुने यो चाहिँ अब निरन्तर रूपमा चाहिँ एकदम गर्न जरुरी नै छ मध्यबिन्दु नगरपालिकाको एकजना स्वास्थ्यकर्मी महिला स्वास्थ्यकर्मीमा जसरी देखियो त्यस पछाडि फेरि 5 जना यो 6 जना चाहिँ भनौँ न ट्राभल हिस्ट्री पनि छैन उहाँहरूको यहीँ बसिरहनु भएको छ भने चाहिँ कोरोना अन्य कोरोना सङ्क्रमितबाटै सर्यो जहाँसम्म लाग्छ होइन यो पोजिटिभ देखिने बित्तिकै अहिलेसम्म स्वाब सङ्कलन गरेको पनि धेरै भयो होला हामीले प्रत्यक्ष गैँडाकोटमै पुग्दाखेरि इलाका प्रहरी कार्यालय सिल गरेर गरिरहँदाखेरि अहिलेसम्म पनि परीक्षणको नतिजा चाहिँ नआउनुको कारण के छ अलिक ढिलो भएन यो अब यो परीक्षणको नतिजा चाहिँ ढिलो चाँडो भन्ने कुरा चाहिँ विभिन्न कुराले असर गर्छ होइन जस्तो अब गैँडाकोटको हाम्रो हेटौँडामा गएको छ अनि सामान्यतः 1-2 दिनमा आउनु पनि तर अहिले चाहिँ यो बाढी पहिरोले गर्दा अब धेरै ठाउँको बाटो ब्लक भएकोले त्यो परीक्षण गर्नको लागि आवश्यक सामग्रीहरू काठमाडौँबाट ढुवाने गर्न गाह्रो भएकोले अलिकति रिपोर्ट ढिलो आउँछ भन्ने खबर पनि भएको छ र अनि अरू थप सबमा पनि कहाँ पठाउने भन्दाखेरि अब भरतपुरमा पनि त्यस्तै खालको समस्या र हेटौँडा पनि भएकोले अलिकति पछिल्लो चरणमा पोखरा पठाउने कि भन्ने सोचाइ पनि छ अब यो बाटोघाटो काठमाडौँबाट आउनेमा धेरै बन्द भएकोले अब यहाँको बाहिर भ्यालीभन्दा बाहिरको ल्याबमा अलिकति यो किटहरूको चाहिँ अलिकति अभाव भएर अलिकति रिपोर्ट ढिलो भएको छ र 1-2 दिनमा सायद गैँडाकोटको अनि कावासोतीको पनि होला अलिकति ठुलो भलुम भनेको गैँडाकोट र कावासोतीको छ त्यसमा पनि अब पोजिटिभको संख्या चाहिँ आएन भने अनि हामी कहाँ चाहिँ अब खासै थपिने मान्छे छैन तर 2-4 जना कहिलेकाहीँ थपिने स्वाभाविकै हुन्छ किन धेरै संख्या छ तर अब पहिलाको जस्तो धेरै धेरै आउने सम्भावना चाहिँ छैन जस्तो लाग्छ मलाई अझै यदि यदि कुरामा प्रहरी को जुन जो भनौँ न सञ्जालसँग हामीले परीक्षण गरियो त्यहाँनिरबाट कसैकोमा फेरि पनि पोजिटिभ देखियो भने एउटा समुदायमा नै फैलिएछ अब थप सतर्क हुनु पऱ्यो भन्ने एउटा कुरा आयो होइन ती बाहेक भनौँ न त्यसरी देखिएका बाहेक अन्य कुनै आशंकामा हामीले परीक्षण गरेका छौँ र समुदायका कुनै व्यक्तिहरूसँग अब यसमा यसो अब सामान्यतया चाहिँ नि समुदायमा गइकन भन्ने कुरा पहिला चाहिँ पहिलो एक्सपोजर को हुन्छ दोस्रो एक्सपोजर को भन्ने हिसाबले जानुपर्छ होइन सबै घर घरमा गएर व्यक्तिहरूको परीक्षण गर्न जरुरी पनि छैन त्यही गर्दा हामीले चाहिँ सबभन्दा पहिलो एक्सपोजर स्वास्थ्यकर्मी सुरक्षाकर्मी र फिल्डमा गएर खटिने अब यो सञ्चार माध्यमका साथीहरू लगायत अरूलाई क्वारेन्टाइनमै सहयोग गर्ने आइसोलेसनमा काम गर्नेहरूलाई चाहिँ पहिलो प्रायोरिटीमा राखेको अनि कतिपय पत्रकारज्यूहरूले पनि जसराख्नु भएको छ होइन अनि स्वास्थ्यकर्मीहरूको पनि परीक्षण भइरहेछ धेरैको भएको छ र तीमध्ये अब एकजना मध्यबिन्दु नगरपालिकाको स्वास्थ्यकर्मी देख्यो तर अब क्वारेन्टाइनबाट सर्यो कि भन्ने लाग्छ उहाँको घर परिवार लाग्यो त उहाँको सम्पर्कमा आएको अरू कसैमा पनि देखेन सबैको नेगेटिभ आयो त्यसले गर्दा पनि अब उहाँले अरूलाई सार्न सक्नु भएन उहाँमा चाहिँ क्वारेन्टाइनमा अथवा कहीँ जाँदाखेरि आयो कि भन्ने हाम्रो चाहिँ आशंका भयो एउटा र अब प्रहरीहरूको हकमा पनि अब ती प्रहरीहरूबाट अन्त सर्यो कि सरेन भन्नेमा चाहिँ अदालतको र सरकारी वकिल कार्यालयमा उहाँको सम्पर्कमा आएकोहरूको परीक्षणको त सबैको नेगेटिभ आयो होइन त्यसले गर्दा अब अन्त गएन भने पनि अब प्रहरीभित्रै पनि अरू छ कि छैन भन्ने चाहिँ गैँडाकोटको रिपोर्ट आएपछि थाहा हुन्छ त्यसले गर्दा अब सर्न चाहिँ बिरामीबाट पक्कै सर्छ तर हाम्रो जिल्लाभित्र नै आएको बिरामीबाट चाहिँ सरेको भनेर देखिएको चाहिँ 6 जना मात्रै भयो तर त्यो चाहिँ क्वारेन्टाइनबाट अथवा चाहिँ होल्डिङ सेन्टर भनेर चाहिँ बाहिरबाट मान्छे आउने बित्तिकै प्रहरी कार्यालयमा केही समय राखेर अनि सम्बन्धित पालिकामा को क्वारेन्टाइनमा पठाउने गरिएको छ त्यो क्रममा चाहिँ सर्ने सम्भावना भएकोले अब सम्भावना चाहिँ त्यो हुनसक्छ र अरू चाहिँ अब रिपोर्ट नआएकन यत्तिकै भन्न चाहिँ अप्ठ्यारै हुन्छ पक्कै पनि दर्शक महानुभाव तपाईँ नवलपरासी अथवा चितवन अथवा बुटवल छिमेकी आसपास अथवा नेपालभरिबाट हेर्दै हुनुहुन्छ भने पनि कोरोना सङ्क्रमण
मर्डको संख्या विश्वभरि बढिरहँदाखेरि पनि डर भने अलिक कम भइरहेको हो कि आम मानिसमा खुलेआम हिँडिरहने मास्क नलगाएको देखिन्छ आजबाट झन् लकडाउनको कुलो अथवा पूर्ण रूपमा अन्त्य नै भइसकेको छ केही कुराहरूमा प्रतिबन्ध लगाए पनि केशव चापागाई जो स्वास्थ्य कार्यालयको स्वास्थ्य प्रमुख पनि हुनुहुन्छ उहाँले केही कुरा भनिहाल्नुभयो स्वास्थ्य सामग्री अनिवार्य रूपमा लगाउनु पर्नेछ अप्नाउनु पर्नेछ बाहिर हिँड्दा पनि यति भन्दै गर्दा एउटा जिल्ला भित्रको चाहिँ कतिको देख्छौँ अहिले चाहिँ जस्तो मास्क नलाए प्रहरीले कारवाही गर्ने विभिन्न सिडिओ कार्यालयबाट पनि एउटा विज्ञप्ति आइरहेको छ तर पनि त्यस पछाडि प्रहरीले फलो नगरे हो कि तपाईँहरूको स्वास्थ्य कार्यालयबाट के नोची जान्छ मास्क लगाउँदैमा मास्क लगाउनै पर्ने कि अथवा नजिक हुँदाखेरि मात्रै मास्क लगाउने कि केही अधिकारी भन्नुहोस् अब मास्कको चाहिँ सामान्यतया हेऱ्यो भने बिरामीको सामान्य डेढ मिटरसम्मको नजिक भयो भने मास्क असाध्यै जरुरी र टाढा भयो भने त्यस्तो लगाउनुपर्छ भन्ने छैन तै पनि अब नजिक हुँदा लगाउने टाढा हुँदा नलगाउने भन्दा अलिकति कन्फ्युजन हुने के गर्ने भन्ने भएकोले जतिखेर पनि यतिखेर लगायो भने अनि मान्छेले चाहिँ कतिखेर खोल्ने उ गर्ने गर्नु परेन त्यसले गर्दा मास्क चाहिँ लगाउन जरुरी छ अर्को चाहिँ व्यक्तिगत सरसफाई कुराहरू यसमा यसै आइहाल्छ होइन र अर्को चाहिँ अब लकडाउन खुल्यो गाडी खुल्यो बजार खुल्यो भन्दैमा रोग चाहिँ खुलेको छैन त्यसले गर्दा रोग चाहिँ अब जतिखेर नि सर्न सक्ने भएकोले अब त्यस्तो ठाउँहरूमा आफू कसरी सतर्क रहने भन्ने कुरा चाहिँ व्यक्तिगत रूपमा भर पर्ने भएकोले हरेक व्यक्ति सरकारले खोल्यो भन्दैमा रोग सिद्धियो भन्न मिलेन तर अझै पनि सतर्क हुन जरुरी छ किनभने चाडबाड नजिक आएको छ अझै पनि बाहिरबाट आउने व्यक्तिहरू चाडबाडको बेलामा धेरै आउने क्रम हुन्छ चाडबाडको बेलामा फेरि अस्पतालहरू पनि धेरै जसो चाहिँ नै अब कम मात्रामा चल्छन् होइन धेरै जसो बिदा हुन्छ हाम्रो स्वास्थ्य संस्थाहरू पनि पेरिफेरीको बिदा हुन्छन् त्यसले गर्दा त्यतिखेर रोग फैलियो भने अझ बढी जोखिम हुनसक्छ त्यसले गर्दा सबै अझ सचेत हुनुपर्ने भनेको यतिखेर सबै संस्थाहरू सरकारी कार्यालयहरू स्वास्थ्य संस्था खुलेको बेलामा भन्दा पनि चाडबाडको बेलामा कसैलाई रोग नलागोस् नसरोस् भनेर अझ बढी व्यक्तिगत सुरक्षाका उपायहरू चाहिँ अप्नाउनुपर्छ र बाहिरबाट आएको व्यक्तिहरूलाई घरमा पनि छुट्टै राख्ने होइन अनि केही लक्षणहरू देख्यो भने तुरन्त अस्पताल लाने यो चाहिँ गऱ्यो भने अझै पनि जान पाउँदैन र अनि जुन हामीले चाहिँ दसैँ तिहारमा अझ अलिकति केही सङ्ख्यामा देखिन्छ कि भनेर अनुमान गरेका छौँ त्यो चाहिँ देखिएन भने त्यसपछि बल्ल हामी ढुक्क हुने अवस्थामा चाहिँ पुग्छौँ समय दिनुभयो थ्याङ्क यू सो मच र अहिले यतिखेर नेपालभरिको कुराकानी गर्ने हो भने जिल्ला जिल्लामा स्वास्थ्य कार्यालय सबैभन्दा बढी व्यस्त सबैभन्दा बढी तनावमा भनौँ भने त्यहाँका तपाईँ जस्तै प्रमुख होस् अथवा कुनै पनि कर्मचारी हुनु निकै नै तनावमा किनकि काम बढेको बढै छ कोरोना चाँडै नै निको होस् जिल्लामा 298 छन् सकेसम्म योभन्दा बढी बढ्दै नबढुन् शुभकामना र मेरो नवलपरासी .com पनि हरेक समय समयमा कोरोना विशेष रिपोर्ट होस् अथवा अन्य सामग्री प्रसारण गरिरहेका छौँ समयका लागि धेरै धन्यवाद हस् धन्यवाद अब यहाँहरूलाई पनि यो मेसेज पुऱ्याउन सहयोग गर्नुभएकोमा म स्वास्थ्य कार्य तर्फबाट धन्यवाद दिन चाहन्छु नमस्कार फोटो सकाएर मात्रै जान खोजेको उहाँले हो कि अब हाम्रो सबै हजुर आउनु अगाडि नै डान्स त पुरै भयो आज फेरि एकदम राम्रो कुरामा डान्स भयो है राष्ट्रिय गानमा राष्ट्रिय गान होइन राष्ट्र देश भक्ति गान तर यहाँको भिडियो सिडियो फेसबुकमा हाल्दा अन्तको मान्छेहरू नै दर्शक महानुभाव यतिखेर सामुदायिक प्राकृतिक चिकित्सालयमै छु अहिले चिकित्सालयमा लामो समयदेखि विगत केही महिनादेखि अहिले विभिन्न जिल्ला अस्पताल सँगसँगै अन्य विभिन्न स्वास्थ्य संस्थाका अहिले चिकित्सकहरू यहाँ आएर दिनरात खटिरहनु भएको छ सबैभन्दा महत्त्वपूर्ण भूमिका उहाँहरूको पनि रहेको छ यतिखेर मसँग मध्यबिन्दु जिल्ला अस्पतालबाट अहिले करिब 2 हप्तासम्म यहाँ अहिले आएको 2 हप्ता भयो मध्यबिन्दु जिल्ला अस्पतालबाट सामुदायिक प्राकृतिक चिकित्सालयमा यतिखेर डाक्टर शिवराज नेउपाने मसँग हुनुहुन्छ सरलाई स्वागत छ मेरो नर्स नमस्ते धन्यवाद तपाईँ आएपछि अलिक बढी कोरोना सङ्क्रमित निको भइरहेको छ नि सर एउटा यो राज के होला भनिदिनुहोस् यो अब यहाँनिर जुन हामी आयौँ आउँदाखेरि 141 बिरामीहरू पनि पछि थपिनु भएको हामी आएपछि नै थपिनु भएको 108 पुगिसक्नु भएको थियो पछि गैनाकोटबाट प्रहरी लगायत कम्युनिटीमा पनि ट्रान्समिसन देखिन लागेको कि भन्ने भयावह अवस्था थियो अनि हामी कन्ट्याक्ट ट्रेसिङ पनि गरेर अरू स्वाब परीक्षण पनि पठाइराखेका छौँ रिपोर्ट आउन बाँकी छ अनि यहाँ आइसकेपछि 141 अहिले बिरामीमध्ये 63 चाहिँ आज नै डिस्चार्ज भएर जानुभएको छ अनि अब बाँकी चाहिँ हामीसँग 78 बिरामीहरू चाहिँ अझै हुनुहुन्छ जस्तो कि अब यहाँ बसिरहँदाखेरि र जिल्ला अस्पतालमा राखिरहँदाखेरि जिल्ला अस्पतालको पनि 5 आइसोलेसनमा केही समय त रहे होइन त्यहाँ बस्दाखेरि दोस्रो पटकसम्म चेक गर्दाखेरि अथवा त्यहाँको बस्दाखेरि बिरामीको मानसिक स्थिति कस्तो थियो र यहाँ आइसकेपछि यहाँका बिरामीको मानसिक स्थिति कस्तो देख्नु त्यो चाहिँ इमान्दारीपूर्वक भन्नुपर्दा होइन यो हाम्रो जुन जिल्ला अस्पतालमा एउटा ठाउँको पनि एउटा सानो ठाउँ थियो अभावै थियो भनौँ सेवाहरूको अनि त्यो सबै कुराहरू त्यहाँनिर जति समस्याहरू थियो
त्यो छोटो समयमा गरिएको प्रिपरेसन थियो जिल्ला स्तरमा, तर यहाँनिर फुल प्रिपरेसन सहित नै एउटा आइसोलेसन हस्पिटल बनिसकेपछि चाहिँ बिरामीले पक्कै पनि पाउने सेवा सुविधाहरूमा चाहिँ एकदमै धेरै स्तरै वृद्धि भएको छ। अब यहाँनिर पहिलादेखि नै प्राकृतिक चिकित्सालय भएको कारणले गर्दा यहाँ पहिलादेखि नै प्राकृतिक चिकित्साको विज्ञहरू हुनुहुन्छ, उहाँहरूले पनि एकदमै ठुलो भूमिका निर्वाह गर्नुभएको छ। बिहान उठेदेखि बिरामीको जीवनशैली, बिहान योगादेखि सुरु हुन्छ, त्यसपछि एकदम स्वच्छ खाजा होइन, त्यसपछि गएर खाना दिनमा चारपटक खाजा र खाना नास्ता हुन्छ होइन, अनि र अरू योगा सँगसँगै अरू विभिन्न प्राणायामको कुराहरू छन्। त्यसपछि यो विभिन्न कुराहरूले पनि बिरामीहरूको एक शारीरिक र दोस्रो रूपमा मानसिक रूपमा पनि बिरामीहरूलाई स्वस्थ बनाएको मैले चाहिँ महसुस गरेको छु यहाँ आएर बस्दाखेरि। त कि मैले बिरामीलाई अब यहाँको जुन बिरामीहरू आएर हामीलाई जुन स्वास्थ्यकर्मीहरूलाई आफ्नो समस्या देखाउनुहुन्छ, अहिले पनि धेरै नै बिरामीहरूले समस्याहरू देखाउनु भएको छ, तर त्यो सबै शारीरिक समस्याहरू छन् कि मानसिक चिन्ता सम्बन्धी समस्याहरू, अनि यो स्ट्रेस अनि त्यसपछि यसरी बस्दाखेरिको जुन पीडाहरू छ यो एकदमै कम छ। भनेपछि यहाँको इन्भाइरोमेन्ट, यहाँको खाना, यहाँको सरहरूको काउन्सिलिङ, योगाहरू, यो सबै कुराले धेरै नै फरक पारेको छ। हामीले त खालि केही रोगहरू छ, लुतो छ, दाँत छ, चोटपटक छ, घाउ छ, पिलो छ होइन, मलेरिया भएर पनि हामीले त्यस्तो ट्रिटमेन्ट पनि गरेका छौँ। भनेपछि यस्तो रोगहरूको उपचार चाहिँ हामीले गरेका छौँ। अब बाँकी सबै कुराहरूमा भाइरसको त्यो भाइरल लोड घटाउनेदेखि लिएर होइन, यहाँनिर विभिन्न प्राणायामहरू छ, बिहान सरहरूले सिकाउनुहुन्छ बाफ लिने कुराहरू होइन, यो कुराहरू सिकाएर त्यसरी चाहिँ फेरि यहाँको विज्ञहरूले चाहिँ धेरै सहयोग गर्नु भएको छ। जस्तो अब जिल्ला अस्पताल भनिसके पछाडि कोरोना सङ्क्रमितको आशंकामा पनि त्यहाँ बढी आउँछन् कि अथवा अन्य साना स्वास्थ्य चौकीहरूले अथवा साना मेडिकलसम्म पुग्ने मान्छेहरूले पनि रिफर जिल्ला अस्पतालमै गरिरहेका छन्। यस्तो अवस्थामा त्यहाँ चाहिँ अहिले सिम्टम देखिएका अथवा नदेखिएका मानिसहरू कतिको आउँछन् जिल्ला स्तरमा? जिल्ला स्तरमा अब यो विगत दुई हप्ताभन्दा अगाडि जब म त्यहाँनिर थिएँ त्यति बेला अब हामी फिभर क्लिनिक भनेर ज्वरो क्लिनिक भनेर सञ्चालन गरेका थियौँ होइन, अनि यो ज्वरो क्लिनिकमा बिरामीहरू फाटाफुट्टा आउनुहुन्थ्यो, त्योभन्दा बढी इमर्जेन्सीमा आउनुहुन्थ्यो होइन, ज्वरोको बिरामीहरू धेरै आउनुभयो होइन, तर हरेक ज्वरो कोरोना होइन होइन, हामी विभिन्न अरू जाँचहरू गरेर हामी खालि तर्किएनौँ कि ज्वरो भन्दैमा हामी तर्किएनौँ, आफूले थोरै भए पनि सावधानी अप्नाएर भए पनि बिरामीको उपचार गऱ्यौँ, कोही टाइफोइड, मलेरिया होइन, स्क्रब पनि पत्ता लगाएका छौँ हामीले होइन, भनेपछि यस्तो किसिमको बिरामीहरू आउनु भएको छ कोभिडै भनेर। अब त्यसरी हामी आफैले उ गरेर पत्ता लगाएको चाहिँ जुन लक्षणको आधारमा पत्ता लगाएको छ अहिलेसम्म छैन, खालि बिरामीहरू यो खालि क्वारेन्टाइनमा भएको बिरामीहरूको स्वाब सङ्कलन गर्दाखेरि नै पत्ता लगाएको बिरामीहरू हुन्छ धेरै जसो चाहिँ। जस्तो अब चाहिँ यतिखेर अहिलेको अवस्थामा लकडाउन पनि सकिएसँगै भनौँ न, अलिक मान्छेले अब चाहिँ सजिलो भएछ, अब कोरोना लाग्दैन होला भने अलिक बढी हिँड्ने, बाहिर हिँड्ने, मास्क नलगाइदिने होइन, सेनिटाइजरको पनि अब आजभोलि त कुन कुनामा छ भन्ने जस्तो भइसक्यो होला, त्यतिखेर पटक पटक लगाइन्थ्यो, प्रत्यक्ष कसै बुझ्नु भएको छ यहाँ आइसके पछाडि पनि कोरोना सङ्क्रमितहरूको अवस्थाको विषयमा अथवा बाहिर हिँड्ने मानिसहरूको पनि कोरोनासँग डर चाहिँ कम भएको मानिस हो? यो अब जुन सरकारको नीति पनि आएको छ होइन, 14 दिनसम्म बस्छ घर जाऊ होइन, टेस्ट नगर, केही छैन भन्ने कुरा, यो माथिबाट नै अब अलिकति डर कम हुँदै गएको महसुस छ। फेरि अर्को कुरा के पनि भयो भन्दा नेपालमा जति पनि कोरोना केसेसहरू छन् अहिलेसम्म त्यो प्रायः चाहिँ लक्षणविहीन छन् होइन, भनेपछि मानिसहरूले अब के सोचे बाहिरपट्टि यति धेरै सामाजिक सञ्जालमा अहिलेसम्म यति धेरै मृत्युदर देखिरहेको छ, युएस भयो होइन, स्पेन, इटली, चाइना, इन्डिया होइन, सबै देखिरहेछ, त्यो कुनै पनि यहाँ केही पनि त्यस्तो केसहरू छैनन् नेपालमा होइन, त्यो भएपछि मानिसहरूको अब त्यससँग डर चाहिँ अवश्य पनि कम हुँदै गएको हुनुपर्छ। किन भन्दाखेरि अहिले धेरै चहलपहल पनि हामी देख्न सक्छौँ बाटोमा, मार्केटमा होइन, देख्न सक्छौँ। तर मेरो विनम्र अनुरोध सबैमा के हुन्छ भने यो एउटा कोरोना मात्र नभएर हरेक किसिमको रोगहरूको आउटब्रेक हुने चान्स चाहिँ जति बेला पनि हुनसक्छ, त्यसको लागि चाहिँ हामी आफ्नो पर्सनल हाइजिनमा चाहिँ एकदमै धेरै हामी आफै जिम्मेवार हुन्छौँ र हाम्रो नै दायित्व हुन्छ त्यो सबै, आफूलाई बचाउने कारण र समाजलाई बचाउने पनि। त्यही भएर सकेसम्म भिडमा हिँड्दा, कहीँ हिँड्दा सकेसम्म मास्कको प्रयोग गर्ने अनि हात धुने जुन एउटा बानी व्यवहार छ त्यो कुरालाई चाहिँ अझै पनि बढाउँदै लाने, सेनिटाइजरको उचित प्रयोग गर्ने होइन, यस्तो कुराहरू अब आफू पनि बच्यो भने समाजलाई पनि केही योगदान गर्न सकिन्छ भनेर चाहिँ पब्लिकमा चाहिँ मेरो विनम्र अनुरोध छ। अब अन्तिममा चाहिँ यतिखेर म नवलपरासी पूर्वमा भनौँ न, नवलपरासी पश्चिम भारतसँग बढी घुलमिल भइरहने ठाउँभन्दा पनि पूर्वमा बढी सङ्क्रमित देखिए,
अन्त भारतबाटै आउने संक्रमित भनौँ न मानिसहरू पनि बढी हुनुहुन्थ्यो नभएपछि पूर्वलाई अहिले कसरी हेर्नुहुन्छ तपाईँ आफ्नो एउटा चिकित्सक भएको हिसाबले एउटा यहाँका कोरोना संक्रमितलाई पनि निको बनाइरहँदाखेरि उपचार गरिरहँदाखेरिको हिसाबमा नभएपछि पूर्वमा अब कति जति थपिएलान् अथवा कहिलेसम्म यो कोरोना मुक्त होला जिल्ला एउटा अनुमान गर्न सक्नुहुन्छ अब कोरोना मुक्त चाहिँ हाम्रो प्रदेशको नीतिअनुसार नै भर पर्छ हाम्रो यो जुन दायरा छ परीक्षणको दायरा यसलाई कतिसम्म राख्ने अलि वृद्धि गर्दै जाने कि होइन अब यो रोगको खालि सतर्कताका नियमहरू अप्नाएर खुकुलो गर्दै जाने कि भन्ने कुरामा पनि भर पर्छ होइन अनि हामीले खालि कहिले कोरोना मुक्त भन्ने कुरामा चाहिँ यो अब यति नै भन्न सकिँदैन अहिले पनि हाम्रो लगभग 400-500 जति त स्वाबहरू अहिले पनि हाम्रो ल्याबमा छन् कति बेला पोजिटिभ आउँछ नेगेटिभ आउँछ हामीलाई भन्न सकिँदैन होइन अनि खालि यति नै भनेर यकिन गर्न सकिँदैन तर अब जोस् हाम्रो परीक्षणको दायरा चाहिँ अन्य प्रदेशको भन्दा हामीलाई चाहिँ मलाई मेरो पर्सनल भ्यूमा चाहिँ जस्तै हामी 3-5 नम्बरलाई हेर्दा पनि अब त्यहाँनिर कोरोना टेस्ट पोजिटिभ आएपछि 14 दिन बस्छ घर जाऊ भन्ने छ हाम्रो त्यस्तो एटलिस्ट अहिलेसम्म छैन होइन अनि हाम्रो टेस्ट चाहिँ अरू प्रदेशभन्दा मलाई निकै नै राम्रो लागेको छ अनि यति राम्रो हुँदा हुँदै पनि हाम्रो जुन कोरोनाको बिरामीहरू हुनुहुन्छ घट्दो क्रममा हुनुहुन्छ होइन र निको हुने क्रम पनि बढ्दो क्रममा रहेको कारणले गर्दा छिटै नै कोरोना मुक्त भइन्छ भन्ने आशा चाहिँ जागेको छ मलाई चाहिँ समयको लागि धेरै धन्यवाद छ र फेरि पनि अब रहेका 78 कोरोना संक्रमितलाई निको भइसके पछाडि फेरि पनि यसै गरी कुराकानी खुसी साथ गर्न पाइयोस् थ्याङ्क यू सो मच हस् हस् धन्यवाद नमस्ते दर्शक महानुभाव अहिले पनि म सामुदायिक प्राकृतिक चिकित्सालयमा छु जिल्लाका 298 कोरोना संक्रमितहरू निको हुँदै अब 78 मात्रै बाँकी छन् सक्रिय कोरोना संक्रमित यदि भन्दै गर्दा सामुदायिक प्राकृतिक चिकित्सालयमा जिल्लाकै सबैभन्दा बढी र सबैजसो 2 जिल्ला बाहिर उपचाररत हुनुहुन्छ र अहिले चाहिँ चिकित्सालयमा सबै कोरोना संक्रमित हुनुहुन्छ तपाईँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हामी देखाइरहेका हुन्छौँ कुनै डर छैन कुनै पनि तनाव छैन यहाँको अवस्थाको विषयमा तपाईँले बार बार थाहा पाइसक्नु भएको छ यतिखेर यहाँभित्र कतिजना महिला हुनुहुन्छ होला महिलाको अवस्था कस्तो छ होला विशेष गरी विभिन्न ठाउँमा महिलाकासँग सम्बन्धित विभिन्न घटनाहरू पनि सुनिरहेका हुन्छौँ कतिको सुरक्षा महसुस गरिरहनु भएको छ यी कुराहरू गर्नका लागि यहीँ चिकित्सालयमै केही समयदेखि कार्यरत डाक्टर विनिता हामीसँग हुनुहुन्छ उहाँसँग कुराकानी गर्छौँ डाक्टर विनिता स्वागत छ मेरो नवलपरासीमा धन्यवाद नमस्ते म डाक्टर विनिता तिमिल सिन्हा मध्यबिन्दु जिल्ला अस्पतालबाट मध्यबिन्दु जिल्ला अस्पतालबाट यहाँ चाहिँ अहिले कार्यरत कति भयो यहाँ अहिले 8 दिन भयो हजुर यही विशेष गरी COVID-19 लागि मात्रै आउनुभयो होइन हजुर हजुर विशेष गरी तपाईँसँग चाहिँ अन्य समग्र त रहन्छ नै अहिले महिलाहरू चाहिँ विभिन्न ठाउँमा विभिन्न घटनाहरू भएका हुन्छन् त्रास फिल गर्ने डर फिल गर्ने महिलाको सङ्ख्या कम हुने पुरुषको सङ्ख्या बढी हुने त्यस कारणले एउटा डर फिल भइरहेको छ यहाँका महिला संक्रमितसँग कुराकानी गर्न पाउनु भएको छ के कस्तो छ यहाँको अवस्था यहाँको चाहिँ यहाँ चाहिँ अहिले चाहिँ 11 महिला हुनुहुन्छ 5 महिला चाहिँ भर्खरै डिस्चार्ज भएर जानुभएको छ अघि उहाँहरूको लागि चाहिँ हामीले बस्ने व्यवस्था चाहिँ छुट्टै बनाएको छौँ यो देख्नुभएको बिल्डिङको जुन ग्राउन्ड फ्लोर छ ग्राउन्ड फ्लोरको उता राइट साइडतिर भएको रुमहरूमा चाहिँ एट्याच टोयलेट बाथरुम छ महिलाहरूलाई चाहिँ त्यही एट्याच टोयलेट बाथरुम भएको रुममा छुट्टै राखेर यो फिमेल ब्लक जसरी नै हामीले छुट्याएका छौँ र उहाँहरूले सुरक्षित नै हुनुहुन्छ उहाँहरूले त्यस्तो अहिलेसम्म कुनै कसैको केही पुरुष साथीहरूको पुरुष दाई भाइहरूको केही नराम्रो बिहेभियर यताउति केही पनि भन्नुभएको छैन र हाम्रो एकजना महिला स्वास्थ्य कर्मी पनि भित्र नै हुनुहुन्छ त्यसले गर्दा पनि हामीले उहाँबाट चाहिँ हामीले भित्रको इन्फर्मेसनहरू लिने गर्छौँ अहिलेसम्म यहाँ सुरक्षितदेखि लिएर उहाँहरू खुसी सबैजना मिलेर राम्रैसँग बस्नु भएको छ पक्कै पनि मध्यबिन्दु नगरपालिकाभित्र एकजना स्वास्थ्यकर्मी पनि सङ्क्रमित भइसके पछाडि भित्र अझ पनि केही समस्या भइ नै हाल्यो भने पनि उहाँसँग परामर्श गरिरहनु भएको छ यति भन्दा गर्दा एकजना यहाँ भनौँ न प्रेग्नेन्ट महिला पनि हुनुहुन्छ भन्ने सुन्यो उहाँको अवस्था चाहिँ कस्तो छ एकजना प्रेग्नेन्ट महिला हुनुहुन्थ्यो आज डिस्चार्ज भएर जानुभएको छ उहाँ चाहिँ 17 हप्ता 6 दिनको थियो आज होइन हिसाब गर्दाखेरि चाहिँ उहाँको अवस्था पनि अरू बिरामीहरू जस्तरी नै सामान्य थियो केही समस्याहरू थिएन हामीले उहाँलाई दिनुपर्ने औषधिहरू जुन आइरन फोलिक एसिड जुन ट्याब्लेटहरू हुन्छ उहाँलाई हामीले मध्यबिन्दु जिल्ला अस्पतालबाट लिएर आएर समयमा सबै पुर्याइरहेका थियौँ र उहाँहरूलाई स्वास्थ्य परामर्श पनि दिएर पठाएका छौँ अब गएर चेक गर्नुहोला सुई लगाउनेदेखि लिएर रगतको जाँच सबै भिडियो एक्सरे सबै गर्नुहोला भनेर राम्रोसँग परामर्श पनि दिएर पठाएका छौँ उहाँको अवस्था पनि ठिकै थियो र जस्तो कि सिन्धुपाल्चोक एकजना गर्भवती महिला पनि जसरी मृत्यु भयो COVID-19
थप महिलाहरू जो प्रेग्नेन्ट हुनुहुन्छ जो गर्भवती हुनुहुन्छ अलिक डर छ कि उहाँहरूलाई उहाँले चाहिँ यो कुरा गर्नुभएको थियो अब म मेरो पनि अवस्था यस्तो छ अन्य साधारणभन्दा पनि यस्तो अवस्थामा अलिक बढी कोभिड-19 समाज छ अरे भन्ने खालको डरबाट पनि मुक्त त भइसक्नु भएको कोभिड-19 तर बिचमा चाहिँ के भन्नुभयो त्यस्तो कुरा उहाँले त्यस्तो केही पनि डर लागेको यस्तो कुराहरू चाहिँ हामीसँग गर्नुभएको थिएन किनभने यहाँको माहौलै कस्तो छ भने हाम्रो सरहरूले चाहिँ बिहानदेखि नै योगा गराउनेदेखि लिएर बेला बेलामा पटक पटक उहाँले इन्टरेक्सन गरिरहनुहुन्छ माइकबाट उहाँहरूलाई सम्झाउने बुझाउने यो कोरोनाको बारेमा कतिको सचेत रहने कतिको डराउनु पर्छ कि पर्दैन त भनेर सबै इन्फर्मेसनहरू कन्भे गरिरहनु भएको हुनुहुन्थ्यो त्यही भएर उहाँमा त्यस्तो डर चाहिँ थिएन अब यतिखेर चाहिँ हामीलाई कतिपय महिला कोरोना सङ्क्रमितले पनि हेरिरहनु भएको छ कतिपय फ्यामिलीले हेरिरहनु भएको छ विशेष गरी महिला कोरोना सङ्क्रमित अथवा महिलाहरूको लागि पनि यो सेफ्टीको विषयमा केही भनिदिनुहोस् न यतिखेर हामीलाई हेर्नुलाई महिलाहरू उहाँलाई भनेर पुरुषलाई भन्दा महिलालाई बढी डर हुने भन्ने यस्तो कुनै पनि रिसर्चमा अहिलेसम्म आएको छैन है डराउनु पर्दैन उहाँहरू मेन डराउने भनेको चाहिँ एउटा भनेको त मेन सुरक्षाकै हो किनभने पुरुष र महिलाहरूसँगै मिलेर बस्नुपर्ने हो कि महिलाहरूमाथि कुनै त्यस्तो आपत जाने कुनै घटनाहरू हुने हो कि भनेर डराउने हो उहाँहरू पनि आफ्नो हिसाबले आफू आफ्नो ठाउँबाट अनुशासित भएर बस्नुभयो भने प्लस उहाँहरू त हामी सबैजनाको निगरानीमै हुनुहुन्छ नि त कसैले पनि के यहाँ उहाँ सुरक्षाकर्मीहरू पनि खटिनु भएको हुन्छ ड्युटीमा त्यसैले कसैले त्यस्तो नराम्रो बिहेभियर गर्न सक्ने अवस्था पनि आउँदैन र उहाँहरू आफै अनुशासित भएर राम्रोसँग बस्नुभयो भने त्यस्तो डराउनु पर्ने केही पनि छैन चिन्ता नलिनु होला समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद हजुरलाई पनि दर्शक महानुभाव नमस्कार मेरो नवलपरासी .com स्वागत छ फेरि पनि हामी सामुदायिक प्राकृतिक चिकित्सालयको यो परिसरमा छौँ यहाँ आउँदा केही न केही विशेष रिपोर्ट तपाईँलाई देखाउने गर्छौँ कोरोना सङ्क्रमितको सङ्ख्या जिल्लामा घटेको घटेको छ नवलपरासी पत्रकार सुस्ता पूर्व नवलपुरको देवचुलीमा रहेको यो सामुदायिक प्राकृतिक चिकित्सालयबाट आज पनि 63 कोरोना सङ्क्रमित निको भएर एकैपटक अहिले घर पुगेका छन् यो एकदमै खुसीको कुरा जिल्लामा 298 आजको दिनसम्म र अहिलेसम्म 298 कोरोना सङ्क्रमित थिए र त्यहाँबाट घटेर अहिले जम्मा 78 सक्रिय कोरोना सङ्क्रमित रहेको छन् यति भन्दै गर्दा यहाँका खानपिनको विषयमा यहाँका उपचारको विधिको विषयमा तपाईँलाई योभन्दा अगाडि धेरै पटक हामी देखाएका छौँ साँच्चै नै आज सबैभन्दा बढी अहिलेसम्मकै परीक्षण गरिएकामा सबैभन्दा बढी कोरोना सङ्क्रमित निको भइरहेको अवस्था गर्दै गर्दा केही 100 सङ्ख्यामा भने परीक्षण गर्न बाँकी छ जिल्लाभित्र अहिलेको यहाँको अवस्था कस्तो छ विशेष गरी यहाँनिर प्रेग्नेन्ट महिलादेखि लिएर अलिक केही वृद्धसम्मको पनि वृद्धहरूको पनि यहाँ देखिन्छ हामी कोरोना सङ्क्रमितहरू उहाँको अवस्था के छ विशेष गरी यो कुरा पनि आज म बढी जोड्न चाहन्छु डाक्टर साहबसँग यहाँका अहिले यसै प्राकृतिक चिकित्सालयका निर्देशक डाक्टर विनोद पौडेल हामीसँग हुनुहुन्छ सरलाई स्वागत छ फेरि पनि मेरो नवलपरासीमा धन्यवाद नमस्कार अब यतिखेर हामी विभिन्न तपाईँका भनौँ न यहाँको उपचार विधिका त हामी दर्शकलाई देखाइरहेका छौँ यो ठुलो भनौँ न जानिसकेको कुरा भयो अहिले चाहिँ सबैभन्दा बढी उमेरको कति उमेरको हुनुहुन्छ र अलिक क्रिटिकल अवस्था अथवा यस्तै प्रेग्नेन्ट महिलाहरूको अथवा सानो बच्चा को हुनुहुन्छ अहिले 2 हुनुहुन्छ अलिकति हो भनेको 1 78 वर्षको बुवा हुनुहुन्छ अर्को त्यही 73-74 वर्षको आमा हुनुहुन्छ दुवैजना फेरि आस्थमाटिक केस अथवा दमको बिरामी हुनुहुन्छ तर पनि उहाँहरूको अवस्था राम्रो छ उहाँहरू पनि खुसी पनि हुनुहुन्छ उहाँहरूलाई हामीले नियमित बाफको कुराहरू जोडिरहेछौँ त्यो कफ निकाल्ने एक्सपेक्टोरेन्ट खालको जडीबुटीहरूलाई पनि हामीले जोडेर लगेको छौँ उहाँहरूसँग उहाँहरूको सिम्टम्स अहिलेसम्म यो कोरोनाको सिम्टम्स केही पनि देखिएको छैन खुसीको कुरा त्यो देखियो भने गाह्रो हुने हो अहिलेसम्म त्यो सिम्टम्स देखिएको छैन त्यसले गर्दा हामी आशावादी छौँ अबको नेक्स्टमा हामीले उहाँहरूलाई पनि बिदाई गर्छौँ उहाँको 4-5 भयो अहिले जस्तो वृद्धमा हुन्छ नि अलिक बढी इम्युनिटी पावर कम भएको हिसाबले पनि अलिक बढी डराउने अनि त्यसपछि बढी सङ्क्रमण भएको अवस्था होइन मृत्यु हुनेको डर पनि हेर्ने हो भने विश्वमै पनि हेर्ने हो भने बढी वृद्धहरूलाई समातेको भन्ने बुझिन्छ उहाँहरूले यो कुरा बुझ्दाखेरि कतिको डराउनु भएको छ ओहो बुढाबुढीलाई बढी समात्या छ अरे बढी मृत्यु भएको छ अरे कतै हामी भन्ने खालको डर होइन त्यो केही न केही पक्कै थियो उहाँको अस्ट्रेलियाबाट आउनुभएको रहेछ छोराछोरीहरू भेटेर त्यो कारणले पनि एउटा तनाव चाहिँ उहाँहरूलाई थियो तर पनि हामीले राखेर हेर्नुहोस् है यो कुराहरू गर्दा समस्या हुँदैन भनेर एक प्रकारको काउन्सिलिङ हामीले गरिरहेछौँ त्यसले गर्दा नि उहाँहरू त्यो खालको तनावमा अहिले चाहिँ हुनुहुन्न हजुरहरू छिट्टै यहाँबाट सङ्क्रमण मुक्त भएर जाने हो भन्ने तरिकाले हामीले काउन्सिलिङ गरिरहेको अवस्था छ 4-5 भयो आज 4-5 मात्रै भएको छ जस्तो आज यहाँ अब 63 एकैचोटि पठाउनु भयो होइन अब तपाईँहरूलाई यहाँबाट नेगेटिभ भएर पठाउनको लागि त अब लगभग
सामान्य नै भयो जस्तो कि होइन एकचोटिमा परीक्षण गर्दा करिब करिब 70% त नेगेटिभै आएको रिजल्ट हामी हेरिरहेका छौँ देखिरहेका छौँ होइन अब चाहिँ कति बाँकी छन् यो हाम्रो चिकित्सालयमा र अहिले चाहिँ अब कहिले स्वाब परीक्षण गरिन्छ अब आउने शुक्रबार हामी फेरि स्वाब कलेक्सन गर्छौँ जति हुनुहुन्छ अब लगभग 78 अहिले हामीसँग हुनुहुन्छ उहाँहरू सबैको स्वाब कलेक्सन भएर उसमा जान्छ अब शुक्रबार अहिले हामीसँग 78 अब रहनुभयो उपचारमा 78 हजुर अब चाहिँ जस्तो जिल्लाको कुराकानी गर्ने हो भने अझै पनि सयौँको सङ्ख्यामा चाहिँ परीक्षणकै क्रममा छन् भन्ने कुरा आएको छ कतिको तपाईँले स्वास्थ्य कार्यालयसँग पनि केही बुझ्नुभयो होला कतै पोजिटिभ आउने खालका सङ्ख्या छ त्यस्तो केही सम्भावना छ केही समुदायमा हाम्रो प्रहरी साथीहरूलाई पनि देखेको कारणले गर्दा केही शङ्का चाहिँ हो तर उहाँहरूसँग कन्ट्याक्ट ट्रेसिङमा गरेको साथीहरूको सबैजनाको नेगेटिभ आइसकेको छ त्यसले गर्दा नि त्यति धेरै आत्तिनुपर्ने अवस्था त होइन तर अब सरकारलाई अथवा यहाँको स्थानीय निकायले गर्नुपर्ने प्रयत्न भनेको चोक चोकमा जस्तो देवचुली नगरपालिकाको 3-4 चोकहरूमा कावासोतीको 3-4 चोकहरूमा चेक गरेर 10-15 पसलको अथवा दोकानमा जो गर्नुभएको छ उहाँहरूको त्यसरी टेस्ट गऱ्यो भने एउटा बल्ल एउटा फिचर चाहिँ आउँछ कि साँच्चीकै समुदायमा के अवस्था छ भनेर अहिले त्यो नचेक नगरिकन भन्न सक्ने अवस्था चाहिँ छैन जस्तो अब यतिखेर कुराकानी गर्दै गर्दा केही गइरहेका छन् घर होइन केही जाने क्रममा छन् यो खुसीको लहर छ सुरुमा आएर बसेका अझै छन् कि छैनन् सुरुको लटका त छैनन् त्यसपछिको आकाहरू दुईजना चाहिँ हामीसँग हुनुहुन्छ सुरुको दिन त्यसपछिको दोस्रो तेस्रो लटमा आएकोहरू चाहिँ दुईजना चाहिँ हामीसँग हुनुहुन्छ अब उहाँहरू एउटा स्ट्रेसफुल उहाँहरू तनावयुक्त जीवन जिउने साथीहरूमा हुनुहुन्छ दुवैजना व्यक्तिगत रूपमा दुवैजनालाई तनाव छ यो अहिलेको तनाव होइन सुरुबाटैको तनाव निन्द्राको कुराहरू राम्ररी नसुत्ने होइन अब सुर्तीजन्य कुराहरू प्रयोग गर्ने साथीहरू दुईजना हुनुहुन्थ्यो अब उहाँहरूको चाहिँ अहिले पनि पोजिटिभ देखियो योचोटि पनि पोजिटिभ देखियो यो अब सायद तेस्रोचोटि हो तेस्रोचोटि पनि यहाँ आएर तेस्रोचोटि गर्दा पनि पोजिटिभ देखिएको अवस्था छ अब यो तनावले त इम्युनिटी अथवा रोगसँग लड्ने सक्ने क्षमतालाई स्वाट्टै घटाउँछ होइन अब मेक्सिमम अल्कोहलको कुरा धेरै अल्कोहल लिने मान्छेलाई अनि सुर्ती चुरोटहरूको प्रयोग गर्ने मान्छेलाई पनि घटाउँछ र त्यो कारणले पनि केही समय लागेको होला जहाँसम्म अबको उसमा चाहिँ उहाँहरूलाई अलिकति हामीले बढी यो उपचारको पद्धतिलाई जोडेर योगको कुराहरूलाई जोडेर उहाँलाई विशेष खालको गरेर हेरेका छौँ जहाँसम्म अब नेगेटिभ आउला ओके जस्तो प्रत्येक शुक्रबार स्वाब परीक्षण गर्नुहुन्थ्यो शनिबार अथवा आइतबार चाहिँ आइसकेका हुन्थ्यो घर पठाइसकिन्थ्यो तर यो हप्ता चाहिँ यो साता पछिल्लो साता अलिक बेर पनि भयो होइन यो के कारणले थियो सर अब यो चाहिँ हाम्रो ल्याबकै समस्याले गर्दाखेरि हो यसमा थोरै समस्या पनि भयो हिजो अब मुख्यमन्त्रीज्यू हाम्रो अनि सामाजिक विकास मन्त्रीज्यूसँग नि मैले कुराकानी गरेँ यहाँको प्रदेशको र केन्द्रको सभासचिवहरूसँग नि कुराकानी गरेँ विशेष गरी मुख्यमन्त्री र सामाजिक विकास मन्त्रीले विशेष भूमिका खेलिदिनु भयो र हिजो नै रिपोर्ट आयो नत्र यही तरिकाले जुन तरिकाले आएको थियो त्यो भए 3-4 लाग्ने थियो यो जिल्ला सबैभन्दा बढी सङ्क्रमण बढी भएको जिल्ला पनि हुने र यहीँको स्वाब चाहिँ ढिलो हुँदाखेरि हामी पनि समस्यामा भयौँ ठुलो खर्चको कुराहरू भयो यो 63 आजभन्दा 4 अगाडि नै गएको भए खर्च पनि कम हुन्थ्यो होइन यो कुराले गर्दा अलिकति समस्या चाहिँ भयो ल्याबको नै ल्याबबाटै समस्या भयो तर अब यस्तो हुँदैन भन्ने खालको कुरा मुख्यमन्त्रीज्यूले नि बताइसक्नु भएको छ त्यसले गर्दा अबको त्यो चाहिँ अब त्यस्तो अवस्था नरहला ओके अब 78 यहाँ कोरोना सङ्क्रमित चाँडै नै निको हुन् होइन हामी पनि यो शुभकामना दिने गर्छौँ जस्तो अब आउने शुक्रबार चाहिँ सबैको परीक्षण हुन्छ कि अथवा कतिजनाको के छ दाइ हामीले सबैको परीक्षण गर्ने सोच गरेका छौँ अबको स्वाब कलेक्सन गरेर अब जाँदाखेरि भएको जति सबैको जान्छ अहिलेसम्म त्यसरी सबैको कहिले पनि गएको थिएन थोरै थोरैको गएको थियो तर योचोटि अब भएको जति सबैको जान्छ बस अब एकैचोटि 78 नै गए भनेर फेरि पनि दर्शकलाई दिन पाऊँ सूचना थ्याङ्क यू सो मच समयको लागि हजुरलाई पनि धन्यवाद दर्शक महानुभाव सामुदायिक प्राकृतिक चिकित्सालय विशेष गरी नवलपरासी पूर्वमा रहेका सङ्क्रमितहरू सबैलाई यसै चिकित्सालयको आइसोलेसनमा राखिएको छ अहिलेसम्म अहिलेतिर म बोल्दै गर्दासम्म 298 कोरोना सङ्क्रमितको सङ्ख्या पुगेको छ भने सक्रिय सङ्ख्या भने 78 मात्रै रहेको छ जिल्लाभित्र र जिल्ला बाहिर भने 2 अझै पनि उपचाररत छन् यति भन्दै गर्दा चिकित्सालय परिवार यहाँनिर दर्जनौँ स्टाफहरूले निरन्तर रात दिन काम गरिरहनु भएको छ यहाँ कतिपय चिकित्सकहरू राति सुत्नुहुन्न व्यवस्थापकको टिम लागिरहेको छ यहाँको किचनको टिम उत्तिकै लागिरहन्छ किनकि तपाईँलाई थाहा पाउनु भएको छ होला यहाँ कोदाको रोटी पाइन्छ यहाँनिर गहुँको पिठोको रोटी पाइन्छ एकदमै अर्ग्यानिक बनाएर खुवाइने गरिन्छ विस्तृत रूपमा अब विशेष गरी यहाँको व्यवस्थापनको कुराहरू के भइरहेको छ 63 आज एकैपटक निको भइरहँदाखेरि अब कतिजना बाँकी रहे यहाँनिर कुरा यहाँभित्र र खर्चको कुरा गर्ने विशेष गरी
एकैचोटि 63 जना जाँदाखेरिको खर्च निकै कम भयो होला, अथवा बिचमा 2-3 दिन चाहिँ अलिक ढिलो भयो यसको स्वाबको परीक्षणको नतिजा आउनको लागि, त बिचमा पनि खर्च बढ्ने आयो, दोष कसलाई जान्छ? यी कुराहरू गर्नको लागि अस्पतालको व्यवस्थापक हरिसाप टाइमसँग हुनुहुन्छ। सरलाई मेरो नवलपरासीमा फेरि पनि स्वागत छ। हस्, धन्यवाद। आज एकैपटक 63 जनालाई घर पठाइयो होइन, यो खुसीको कुरा रह्यो। अब 78 जना रह्यो हजुर, अब हामीकोमा रहनुभएको 78 जना। जस्तो बिचमा 2-3 दिन केही ढिलो भयो, त्यो एक दिनको चाहिँ खर्च चाहिँ ठ्याक्कै निकाल्नु भएको छ कि छैन? एक दिनको चाहिँ ठ्याक्कै खर्च कति आउँछ सर यहाँका कोरोना सङ्क्रमितको हिसाबमा? समग्रमा प्रति व्यक्ति अब हामीले 4 टाइम उनीहरूलाई बिहानको नास्ता, दिउँसोको नास्ता र 2 टाइम खाना गर्दा हामीले 4 टाइमको रूपमा उहाँहरूलाई त्यो दिएको छ भने उहाँहरूलाई मह पानी लगायतका कुरा, तुलसी रसका कुरा यी पनि जोडिएका छन्। करिब हामीकोमा अब खर्च नगर्ने नै भन्नुपर्छ, हामीले खासै ठुलो हामीकोमा खर्च आउँदैन। अब हामीकोमा पर डे पर व्यक्तिको करिब 200 हारिमा यो 4 छाकको खानाको क्यालकुलेसन गर्दा त्यो आउला, तर अब हाम्रो अब 30-35 जनाको टिमै खटिया छ नि त, त्यो कारणले गर्दा अलिकति थोरै आर्थिक बढन त पर्छ नै, तर हामीकोमा खर्च भनेको नगर्ने नै हुन्छ। पक्कै पनि 200-250 भनेको निकै कम, एउटा बाहिर भेज खानाको भन्दा पनि कम पऱ्यो मूल्य, तर बिहान दिउँसो लगायतै पनि अलिक महँगो भनौँ न, अर्ग्यानिक चिजहरू खाइरहनु परेको छ। यो हिसाबले निकै नै कम कष्ट तपाईँले बताउनु भयो, तर अब चाहिँ 78 जनाको कुराकानी गर्दै गर्दा अब आउने शुक्रबारमा यदि स्वाब परीक्षण सबैको हुँदाखेरि सर्लक्कै जानुभयो भने जब यहाँ रित्ने अवस्था पनि हुन्छ होइन, यदि कुरामा शुक्रबार पछाडि आइतबारसम्म सबै सङ्क्रमितहरू निको भयो भने त्यति बेलासम्म कति जति कष्ट होला? अब करिब हामीले अब यो शुक्रबारै हाम्रो यो स्वाब लिने कि नलिने, किनभने अहिले आउँदाखेरि 3-4 दिन हजुरको हाम्रो यो स्वाब कलेक्सनमा गएको स्याम्पल यो रिपोर्ट आउनलाई टाइम लाग्यो, त्यो कारणले गर्दा अलिकति बिरामी बिचमा मेन्टली डिसअर्डर अलिकति आत्तिएको, अलिकति हामीलाई प्रशासनिक हिसाबले उहाँहरूको प्रेसर रह्यो नै, तर पनि के थियो त भन्दा यो प्रेसर हामीलाई आउने होइन, जहाँ सम्बन्धित निकाय जहाँनिरबाट प्राविधिक त्रुटि भएको छ त्यो ठाउँमा जान पर्थ्यो, त्यो ठाउँमा जानको लागि उहाँहरूको त्यो लेभलको पहुँच भएन, तर हामीले चाहिँ निरन्तर यहाँको सभासदहरूलाई हामीले यसको इन्फर्मेसन गरिदिएका थियौँ र यो यसरी आएको प्रेसर उहाँहरूलाई जानकारी गराइदिएका थियौँ। तर अब डाक्टर विनोदले अब त्यहाँको चाहिँ नि स्वास्थ्य निर्देशनालयका निर्देशक, त्यसपछि सामाजिक विकास मन्त्री र मुख्यमन्त्री जोशीसित समन्वय गरेर हाम्रो यो ढिलो भइसकेपछि सबैभन्दा जिल्लामा सबभन्दा बढी रेड अब लाइट एरियै जस्तो भनौँ न रेड जोन भनेर एउटा सरकारले अब यो भनिसकेको अवस्था र हाम्रो त्यो रिपोर्ट नआउँदाखेरि हामीकोमा अलिकति अप्ठ्यारो चाहिँ भएको थियो, तर त्यसलाई पनि हामीले स्कुलिङ काउन्सिलिङ र मोटिभेसन गरेर उहाँहरूलाई अब बेलुकासम्ममा आउँछ भनेर हिजो हामीले भनेको थियौँ, त्यसपछि रिपोर्ट पनि आयो र आज 63 जना जाँदै हुनुहुन्छ। अब खर्चको कुरा करिब अब 78 जना अब हाम्रो शुक्रबारै भयो भने अब अहिलेसम्मको हाम्रो रिजल्ट भनेको 60% ओभरको चाहिँ नि नेगेटिभ आएर रिजल्ट गुड रिजल्ट आएर जानुभएको छ, त्यो आउने बित्तिकै 78 / 2 भन्ने बित्तिकै तपाईँको 38-39 जनामा आउँछ। त्यसपछिको खर्चहरू हाम्रो करिब 40 × 80 पर डे 8,000-10,000 दरले खानेकुरामा आउँछ भने अरू अब स्टाफहरू पनि हामीले क्रमै शुद्ध अब कट अफ गर्दै गर्दै आवश्यकता अनुसारको त्यो चिज हामी म्यानेजमेन्टले हेर्ने पार्ट हो, त्यो प्लानिङको विषयमा आज डक्टरसित म बसेर छलफल गरेर अब हामीले कसरी कस कसलाई कहाँबाट चाहिने अब मिनिमाइज गर्न सक्छौँ त्यो विषयमा पनि छलफल गर्छौँ। अब पर डे तपाईँको चाहिने 10-15-20 हजार रुपियाँको खाना खर्चका कुराहरू आउँछन् भने अन्य कुराहरू सरसफाइ लगायतका कुराहरू पनि आउँछन्, ती कुराहरूलाई पनि क्यालकुलेसन गरेर गर्नुपर्ने हुन्छ। यदि बिरामीको चाप कम हुने बित्तिकै अब हाम्रा अब यत्रा भवन यत्रो ठुलो भवनमा 4-5 जना राखेर फेरि राख्ने कुरा पनि भएन, त्यसपछि हामीले जिल्लाको अब यो DCC MCCसित समन्वय गरेर अब जिल्ला अस्पताल जुन मध्यबिन्दु छ त्यसपछि हाम्रा अरू प्राथमिक स्वास्थ्य केन्द्रहरूमा पनि बेडहरू छन् त्यो ठाउँमा सिफ्ट गरेर हामीले चाहिँ आफ्नो पुरानो अब नेचरपेथीको जुन प्राकृतिक उपचार पद्धति हो, हाम्रा बिरामीहरू धेरै आत्तिएर वेटिङमा हुनुहुन्छ, हामीले चाहिँ त्यो विधा जुन हाम्रो स्ट्रिम हो त्यसलाई नै कन्टिन्युटी हामीले यो महिनाको अन्तिमसम्म गर्छौँ भन्ने हामीले एउटा सोच चाहिँ नि बनाएका छौँ। मलाई लाग्छ यो रिजल्टको आधारमा हामी त्यो कुरा चाहिँ नि प्राप्ति गर्न सक्छौँ जस्तो लाग्छ। ओके, जो अन्तिममा चाहिँ अब जस्तो भनिहाल्नु भयो अहिले यो महिना सकियो भने अर्का बिरामी जो तपाईँका निरन्तर पहिलादेखि सेवा लिइरहनु भएको थियो उहाँहरू हुनुहुन्छ, त्यस पछाडिको त्यो बिचको ग्याप कतिको दुःख हुन्छ जस्तो लाग्छ एउटा व्यवस्थापनमा, किनकि कोरोना सङ्क्रमित बसेको अस्पताल भन्दाखेरि एउटा मानसिक अझै पनि गाउँघरमा त बिरामी अरू अन्य बिरामीहरूमा त छ कि, कतिको तपाईँहरूलाई तनाव अथवा कतिको गाह्रो होला? समग्रमा एकदमै जेन्युइन कुरा उठाउनु भयो, अब स्वास्थ्य क्षेत्रमा काम गर्ने अर्गनाइजेसन भएको कारणले गर्दा त्यो कुरामा हामीले कुनै पनि कमी कमजोरीहरू हामीले छोड्नु हुँदैन,
र हाम्रो आफ्नो जो पुरानो हामीकोमा आउने बिरामीहरू हो त्यो बढी सङ्क्रमितै बिरामीहरू धेरै क्रोनिकै बिरामी आउने भएको कारणले गर्दा पनि हामी एकदमै त्यसमा जिम्मेवार छौँ। हामीले करिब 8-10-15 दिनको ग्याप राखेर यसलाई गर्नपर्ने उपचारका त्यो बेड बिस्तारा कोठा भवन लगायत बाटोदेखि लिएर सबै कुरालाई हामीले सरसफाइ गराउँदै त्यो गराएको कुराको इन्फर्मेसन गरिदिने जिम्मेवारी फेरि यो मिडिया कर्मी तपाईँहरू जस्तैको हो। के भन्दा त्यहाँ उपचार भएर जो सङ्क्रमित भएर कोरोना कोभिड हस्पिटल चलेको थियो अब त्यसले सरसफाइको कुराहरू कम्प्लिट गर्यो कि गरेन त तपाईँहरूले एउटा त जज पनि गर्ने हो। हामीले गरेको काम कहीँ त्रुटि हुनसक्छ नि त त्यो भएको कारणले एउटा तपाईँहरूले जज गरिदिने हो भने हामीले गरेको सरसफाइका कुराहरूलाई हाम्रा जो बिरामीहरू हुनुहुन्छ त्यहाँ त सबैलाई हामीले फोन गरेर बोलाउने कुरा पनि भएन। यस्तै मिडिया कर्मी साथीहरूले नै त्यो सहयोग गरिदिएर हाम्रो सरसफाइका कुराहरू अब हामीले कम्प्लिट गरेका छौँ तपाईँहरू अब आउँदा हुन्छ भनेर हामीले एक लेभलले मिडियामा फेरि त्यतिखेर बोल्छौँ र त्यो इन्फर्मेसन लैदिने भनेको हजुरहरूले हो। त्यतिखेर तपाईँहरूको त्यो विषयमा पनि भूमिका हुनुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दा बिरामीको माझमा ती राम्रा र नराम्रा दुवै पक्ष लाने त जिम्मेवारी मिडिया कर्मीको भएको कारणले गर्दा त्यतिखेरको इन्फर्मेसन लैदिने जिम्मेवारी पनि मलाई लाग्छ यो मिडिया कर्मी साथीहरू पक्कै पनि त्यो हामीमा पक्कै पनि रहेछ किनकि यति राम्रो काम गरिरहनु भएको छ र सूचना दिने काम पनि हाम्रो पक्कै पनि हो। हुन्छ, समय दिनुभयो, थ्याङ्क यू सो मच। र फेरि पनि 78 एकैपल्ट निको भएको देख्न पाइयोस् केही दिनमै। थ्याङ्क यू सो मच, धन्यवाद छ हजुर। धेरै धन्यवाद तपाईँहरूलाई। यस्तो संस्था मैले 78 वर्षको भएँ देखेको पनि थिइनँ। बहुत धेरै नै राम्रो लाग्यो मलाई यहाँको, जस्तो यहाँ तपाईँहरूले जसरी यहाँबाट आएकाहरूलाई सम्मान दिनुभएको छ, जस्तो यहाँ खानापिना यताउति बस्न सबै सुविधा देखेँ मैले। यस्तै हाम्रो नेपाल राष्ट्रमा हुन्छ भने हामी दुःख पाउनु पर्यो। उहाँ कति दिन बस्नुभयो? म बसेँ अहिले आज 11 बसेँ। तर यति राम्रो व्यवस्था त्यो मैले अझसम्म देखेको छु। ल, एकछिन म विस्तृत रूपमा सोधौँ र अहिले यता काम छ। जस्तो यहाँ गर्नुभएको छ नि, यहाँहरूले 18 पुराणमध्ये कुनै पुराण गर्नु पर्दैन। हरिवंश भन्छन्, अश्वमेघ यज्ञ भन्छन्। यो यहाँ जति यहाँ सञ्चालक समिति हुनुहुन्छ, यहाँका डक्टरहरू हुनुहुन्छ, यहाँहरूले जो यहाँबाट सहयोग दिनुभएको छ, जो गर्नुभएको छ, यसमा चाहिँ नि यो केही पुराणहरू कुनै गर्नु पर्दैन। तपाईँहरूलाई अति नै धर्म छ, धर्म हुने छ, कति कति धर्म छ। मैले त्यही यस्तो मैले संस्था देखेकै थिइनँ आजसम्म। तपाईँहरूले राम्रो एकदम राम्रो गर्नुभएको छ। दिन भन्नुभयो होइन? हामी आएको सङ्क्रान्तिका दिन, सङ्क्रान्तिका दिन। ओके, 11 ओके। अब ठेगाना भन्दैन हजुरको? अब घर चाहिँ कहाँ भन्नुभयो? ठेगानाकोट वडा नम्बर 8 बेलटाडी हुन्छ। कसरी यहाँसम्म आउनुको कारण चाहिँ के, कहाँ कहाँबाट आउनु भएको थियो र? अस्ट्रेलिया अस्ट्रेलिया गएको आउनुको 5 हजुर घरबाट हिँडियो, 6 काठमाडौँ गयो, 7 अस्ट्रेलिया पहुँच्यो। हजुर, हामी 83-84 दिनको भिसा लगाएको थियो हाम्रो गाउँमा, बिजी भिसा भन्ने यो भन्ने चाहिँ त्यो हामी उहाँ रहेपछि नागाबन्दी के हो लकडाउन भयो त्यहाँ रोकियो। छोराछोरी भेट्न कि छोराछोरी ए छोराले बोलायो ए अनि कहिले फर्किनुभयो? असारको 13 उहाँबाट हिँडियो, 14 यहीँ घर आएर 17 उसमा बस्यो घरभित्रै बस्यो। त्यहाँबाट 17 चाहिँ जाँच भयो, 19 गते नै यहाँ आइयो। अस्ट्रेलिया हिँडेको 20 गते नै यहाँ आइयो। दुवैजनालाई कोरोना देखियो भन्नुभयो? खै अब त्यो पिसिआर गर्दाखेरि पोजिटिभ आयो भनेपछि ल्याएपछि बस्यो यहाँ। अब हजुरहरूलाई लक्षण त केही पनि देखेको थिएन? खै खासै लक्षण त केही पनि थाहा पाइएन। अब यस्तो बुढेसकाल लाग्यो केही, अब त पहिले उमेर अवस्थाले नि हुने कुरा हो। म त ठिकै छु, पहिला त त्यही
अब त्यति अरू रुवा लाउने ज्वरो आउने पेट लाउने यस्तो केही समस्या भएन। अलिअलि यो घाँटी यहाँ क्या काँसो लाउने क्या ठ्याक्क गल गल्ला जस्तो नि अलिअलि ख्याङ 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 काँसो चाहिँ कफ नआउने त्यस्तो कफ अझै पनि कफ बुवा कति वर्ष ठ्याक्कै? म 78 वर्ष। 78 आमा चाहिँ? 67। 67 अब कार्तिकमा म 68 लाउँछु, उहाँ चाहिँ चैतबाट 79 लाउनु। 79 बुवालाई यहाँ बस्दै गर्दाखेरिको कुराहरू भनिदिनुहोस् त, कतिको सुविधा भयो र कतिको डर भयो? हजुर जस्तो वृद्ध छ है, अलिक बढी डराउँछ। डर पनि भएन। अब एउटा के भने, हामी बुढाबुढी मान्छे, अब हाम्रो जस्तो पहिलेको हामीले जो हाम्रो परम्परा गरियो थियो त्यो अनुसार हामीले गर्ने कुरो अहिले जमानामा भएन। त्यही अनुसार हामी त्यही अवस्थामा बनाउनुपर्ने हाम्रो ऊ भएन। हामी बसियो खानापिना अहिले भने नि मैले धेरै, हामी पुरानो मान्छेले त्यति साहित्य घुसाएर बोल्न अलिक अप्ठ्यारै पर्छ। तर यहाँ मैले भनिहालेँ नि, यहाँको नास्ता बिहान नास्ता, त्यहाँबाट बेलुकी नास्ता, दिउँसो 10 बजे भात, बेलुकी भात, यो गराएर यस्तो तजबिर मिलाउनलाई यहाँको जति यताउति दबाई पानी यहाँ भएको सुविधा यस्तो हुन त गाह्रै पर्छ। हेर्नुहोस् मैले भनिहालेँ नि, मैले देखेकै छ यस्तै अन्त अन्त नि यस्तै संस्था खुल्छ भने अरू त्यो कसैले दुःख पाउनु पर्दैन। त्यो बुढाबुढीहरूलाई चाहिँ कोरोना लागेपछि बाँच्दैनन् भन्ने सुन्नु भएको थियो होला है हजुरलाई, त्यस्तो डर लाग्यो? मलाई केही महसुसै भएन, यो बाँचिन्न भन्ने मलाई हुँदै भएन। अथवा के भने, अरू रोगले भित्र गालेको रहेछ भने त मैले छुट्टै कुरा, यसबाट आफू अब यहाँ पनि आइयो होइन, देखा पऱ्यो यहाँ नि आइयो, तपाईँहरूको उपचार पनि भयो भनौँ, तपाईँहरू दबाई दिनुभयो अथवा महरू दिनुभयो, अरू अरू पनि त्यहाँ तपाईँहरूको जरुरीको दबाई दिनुभयो, हामीले त्यो त्यही अनुसार खाइयो, बाफ दिने भाँडाहरू दिनुभयो, बाफ लियो, त्यसले सबैलाई एकदम राम्रो गरेको छ, मेरो विचारमा सबैलाई राम्रो भएको छ, त्यसैले नै ठिक गरेको छ। उहाँ विदेशमा छोरासँग गफ भएको थियो बिचमा है? छोरासँग गफ भएको छ बिचमा भयो होइन, बिचमा यहाँ यस्तो भयो, हामीलाई कोरोना लायो भन्नुभएको छ, यसो भयो छोरो रिसाएको छ, यस्तो बेला जानिनँ भनेर उसले भनेको थियो। हामीले यहाँ पनि साह्रै हात दिनु भयो, अब जाम जे होला होला भनेर हामी हिँड्यौँ, हिँड्दाखेरि अब यहाँ यस्ता भन्ने हुन्छ, बडाबुढीलाई चाहिँ भनेको अहिले अहिले भन्नुभयो कि नै त, अब निको भयो भनेर भन्नुभयो कि नै, भनेको छैन, भन्नुभयो भनेको छैन, अब बल्ल आज आयो भनेको छैन, भन्नुहुन्छ। मलाई रोग त छ नि, के छ भने अलिकति यो मुटुभित्र मेरो यहाँबाट ऊ गरेको हो क्या, के भन्छ घरमा त हाम्रो यो सुईद्वारा क्या मुटुको भलन दुदिन लाखा भनेर काठमाडौँ बाइपास गराएको, त्यहाँबाट अरू यही अलिकति यो दमको छ र दम छ, त्यहाँबाट अलिअलि यो ऊ पनि देखियो छ भन्थे, काजे मैले दबाईसबाई खाएको छैन केही पनि, यो त के भन्छ यो गुल्ली चिनीहरू सुगर त्यो अलिअलि देखिएको छ भने 40 काटेको छ भने अरू खास एउटा कुर्सी ल्याइदिन मिल्छ, त्यहाँ कुर्सी छ, यस्तै सुगर भएको यस्ता दीर्घ रोगीहरू चाहिँ यो कोरोना लगाइसकेपछि बाँच्दैनन् भन्ने सुन्नुभएको थियो होला है? सुन्नियो थियो, अनि त्यस्तो आफूलाई केही लागेन? केही पनि लागेन मलाई, पहिल्यैदेखिको त दिशा बस्न गएँ होइन, बसेपछि नाकबाट एकदम तुक तप्लिया तप्लिया सियान चुहाउँछ, फेरि यो जस्तो टमाटर मैले नखाने चिजमा यो अमिलो चिज खाने टमाटर क्या, टमाटर देखाउनु न टमाटर खाएन, तिर्छेउ छेउ आउँछ टमाटरको इस्तेमाल गर्नु, रुवा मलाई साह्रो त्यो अलिकति मलाई चिसो छ भनेर लाग्छ मलाई, अब के होइन यहाँहरू जुम्लिया हुनुहुन्छ, दिदी हुनुहुन्छ, बुटुल हुनुहुन्छ, खैरेनी जुम्लिया जन्मनु भएको यहाँहरू दुई भाइ नै, उहाँ दिदी हुनुहुन्छ, यहाँ भाइ हुनुहुन्छ, दिदी पनि हुनुहुन्छ खैरेनी, अब जुम्लिया जन्मेको मान्छे अब अहिले अब 79 लाउनुहुन्छ, सालले लाएरै आउनुभयो भनेपछि केही त्यति कमजोर मान्छे मानिन्न क्या,
बुवा अब यस्तो भनिदिनुहोस् न, जस्तो तपाईँ यहाँ निको कसरी हुनुभयो होला, यहाँका तपाईँ विधिहरूले होला होइन, अरू हजुर जस्तै हजुरकै उमेरका बुवाहरूले अलिक आत्तिनु भएको छ, उहाँहरूलाई भनिदिनुहोस् त। आफू पनि नै आफूले पनि आफ्नो आत्मबल पनि हुनु पर्यो, त्यहाँबाट जो तपाईँहरूले यहाँबाट जो यहाँहरूले गर्नुभएको छ नि त्यही अनुसार काम पनि गर्यो, बाफ लिन बाफ पनि लिइराख्नु पर्यो, यहाँहरूले दिएको दबाई पनि राम्ररी प्रयोग गर्नु पर्यो, त्यहाँबाट साफसफाइ पनि हुनु पर्यो, आत्तिनु भएन, सन्चो हुन्छ सन्चो हुन्छ सन्चो हुन्छ। तपाईँको आत्मबल बलियो भएरै आज निको हुनु, कति घट्यो कि मलाई केही पनि भएन, केही भएको छैन, अझै पनि त्यो अब हुने कुरा मैले जान्दिनँ, अब पनि होला, अब त्यो पनि त्यो त मैले केही जान्दिनँ, हरेक रोग हुन्छ नि, हरेक लाएर मरिन्छ, तर मलाई केही जस्तो लागेन, मलाई त केही अनुभवै भएन, अनुभवै भएन। अब हजुरहरूलाई चाहिँ आउँदाखेरि प्लेनमा अलिक छोएर होला जस्तो लाग्छ कि यहाँ आएर घरमा बस्दाखेरि अरूसँग यो मलाई यस्तो लाग्छ, खास गरेर उहाँ मलाई यो मैले भन्दाखेरि मलाई उहाँ पनि रुवा सधैँ लागिरहेको छ, कहाँ छ थियो उहाँ पनि मलाई कहाँ छ क्या क्या हुन्थ्यो, तर यहाँ आएपछि हुन्थ्यो, त्यहाँबाट उहाँको ऊ गरेर त्यहाँबाट उहाँबाट नेगेटिभ आयो र आइयो, त्यो मलाई फेरि यहाँबाट जस्तो कि यहाँ ठन्डी सकियो नि, यहाँबाट छङ्गे सिद्धिएर गर्मी हुने बेला उहाँ गइयो, असोजबाट असोज कार्तिक मैसेर पुसमा ठाउँ उहाँ यहाँ उहाँसँग गर्मी ठन्डी बसियो गरे, उहाँ गएपछि फेरि ठ्याक्क उहाँ ठन्डी ठ्याक्कै सुरु हुने छ, जिरो पोइन्टमा त्यहाँबाट त्यो मलाई ठन्डीको छ 10 महिना भयो, त्यसो गर्दाखेरि अलिकति योभन्दा पहिला नि गइरहनु भएको थियो अस्ट्रेलिया छोरालाई त भएको छैन है, मलाई बाटा आउँदाखेरि छोइएर जस्तो लाग्छ, हाम्रो उपचार उसले भन्थ्यो हाम्रो उपचार हुन्छ यहाँ अस्ट्रेलियामा बाबामाको हुनुलाई अलिक गाह्रो पर्छ, तिमीहरूको उमेर गएछ उहाँ गएपछि तिमीहरूलाई ऊ भन्छ नजा भने, फेरि ती सानो बच्चाहरू घेर्ने काम लेखिरहेछ नि, त्यो तुइने बच्चा चाहिँ अहिले हटाइदेऊ यहाँबाट हटाइदेऊ आमा बाबालाई गाह्रो पर्छ भनेर हामी गएपछि बच्चा चाहिँ हटाइदिएको बाबुले, बच्चा यहाँ आउनु न आउनु भएन हामीले।